मीडिया टप टिभीको बेलुकी 5 बजेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरुमा मुख्य समाचारहरू। मापदण्डभन्दा 3 गुणा बढी आयोडिन, लुकीछिपी अमेरिका हिँडेका 81 नेपाली मोरक्कोबाट फिर्ता, हिमालमा कालो हिउँ देखिन थाल्यो, सरकारले तोकेको आइतबारको बिदा खारेज, नवलपरासी जिल्ला अदालतमा गोली चल्यो, नेपालमा मनसुन समयभन्दा पहिले नै प्रवेश, एनटिभीका 5 वटै च्यानलको प्रसारण अवरुद्ध, काठमाडौँमा सार्वजनिक शौचालयका संकेत चिन्ह तयार। अब लागौं पुरा समाचारतर्फ। नेपालीले केही वर्ष यता चाहिने भन्दा बढी आयोडिन सेवन गरिरहेको एक अनुसन्धानले पत्ता लगाएको छ। न्युयोर्क एकाडेमी अफ साइन्सेसले प्रकाशन गर्दै आएको एनल्स अफ द न्युयोर्क एकाडेमी अफ साइन्सेस जर्नलमा गत साता प्रकाशित अनुसन्धानात्मक आलेखमा 7 जिल्लाका 2000 भन्दा बढी घरबाट संकलन गरिएको नुनमा चाहिने भन्दा बढी आयोडिन भेटिएको उल्लेख छ। काठमाडौँ इन्स्टिच्युट अफ एलाइड साइन्सेस KIS, त्रिभुवन विश्वविद्यालय केन्द्रीय रसायनशास्त्र विभाग लगायत अनुसन्धानकर्ताहरूले भान्सामा प्रयोग हुने नुनमा 54 ppm पार्ट्स पर मिलियन आयोडिनको मात्रा हुने गरेको पत्ता लगाएका छन्। धनकुटा, सिराहा, कैलाली, रूपन्देही, काठमाडौँ, कास्की र चितवनका 2117 घरबाट नमुना संकलन गर्दा 1777 नमुनामा बढी मात्रामा आयोडिन फेला परेको KIS का अनुसन्धानकर्ता वसन्त गिरीले जानकारी दिए। हामीले तालिम दिएर ती जिल्लाका विद्यार्थीहरूलाई घरबाट नुन ल्याउन लगाएर परीक्षण गराएका थियौं। अनुसन्धानको मुख्य लेखक समेत रहेको गिरीले भने विश्व स्वास्थ्य संगठन WHO ले दिएको विधिबाट नमुना परीक्षण गर्दा आयोडिनको मात्रामा 54 ppm भेटियो। उनीहरूले टाइट्रेसन विधिबाट नमुना परीक्षण गरेका थिए। WHO को मापदण्डमा भान्सामा प्रयोग हुने नुनमा आयोडिनको मात्रा 15 ppm हुनुपर्ने उल्लेख छ। औद्योगिक उत्पादनका लागि मात्रै नुनमा 50 ppm अनिवार्य गरिएको छ। आयोडिन सजिलैसँग उडेर जाने भएकोले प्याकिङ गर्दा, ढुवानी गर्दा, स्टोर गरेर खुद्रा व्यापारीसम्म आउँदा 30 ppm हुने अनुमान बमोजिम मापदण्ड निर्धारण गरिएको थियो। घरको भान्सासम्म पुग्दा त्यो उडेर 15 ppm सम्म पुग्ने अनुमान गरेर त्यही अनुसार सरकारले मापदण्ड बनाएको छ। पहिला ढुवानी गर्दा समय लाग्ने, प्लास्टिकको गुणस्तर पनि राम्रो नहुने भएकोले आयोडिन उडेर जाने सम्भावना हुन्थ्यो। अहिले त्यस्तो देखिएन। भान्सामा आइपुग्दा पनि आयोडिनको मात्रा धेरै पाइयो। अनुसन्धानमा संलग्न त्रिवी रसायनशास्त्र विभागका उपप्राध्यापक भानु न्यौपानेले भने सरकारले मापदण्ड पुनरावलोकन गर्नुपर्ने अवस्था आएको छ। एउटा वयस्क व्यक्तिलाई दैनिक 150 माइक्रोग्राम आयोडिन भए पुग्छ। यही अनुसन्धानलाई आधार मान्ने हो भने नेपालीको भान्सामा WHO ले तोकेको मापदण्ड भन्दा 3.6 गुणा बढी आयोडिन युक्त नुन रहेको छ। खाना पकाएर 20% उडेर गए पनि आयोडिनको मात्रा धेरै हुन्छ, न्यौपानेले भने। उक्त अनुसन्धानले 98% घरमा आयोडिन युक्त नुन खाने गरेको पनि देखिएको छ। आयोडिनको सेवन बढी हुँदा शरीरमा थाइरोइडको स्तर बढाउने, हाइपोथाइरोडिजम जस्ता समस्या देखा पर्ने विज्ञ बताउँछन्। थाइरोइड ग्रन्थीले मानव शरीरको वृद्धि, विकास र पाचन क्रियामा मुख्य भूमिका खेल्छ। तर यो हार्मोन बढी वा कम भयो भने शरीरमा समस्या देखा पर्छ। यसलाई सही तरिकाले काम गराउन र नियन्त्रण गर्न आयोडिन नामक खनिज चाहिन्छ। यो खनिज शारीरिक र मानसिक वृद्धिमा सघाउ पुर्याउने ट्रेस एलिमेन्ट हो, जसले मर्करी र लिड जस्ता पदार्थलाई शरीरबाट बाहिर निकाल्न भूमिका खेल्छ। ग्रन्थीबाट उपयुक्त मात्रामा थाइरोक्सिन हर्मोन निकाल्नका लागि आयोडिनको मात्राले भूमिका खेल्छ। शरीरमा आयोडिनको मात्रा कम हुँदा घाँटीमा गलगाँट देखिने, बच्चामा पुर्कोपन, स्पष्ट बोल्न नसक्ने, गर्भवतीले पर्याप्त आयोडिन सेवन नगरे सुस्त मनोस्थितिको, अपाङ्गता भएका शिशुहरू जन्मने वा मृत्यु हुने, थाइरोइडमा असन्तुलन हुने जस्ता समस्या देखा पर्ने चिकित्सकहरूको भनाइ छ। काठमाडौँ डायबिटिज एन्ड थाइरोइड सेन्टरका एन्डोक्राइनोलोजिस्ट डाक्टर अंशुमाली जोशी थाइरोइडको जोखिम कम गर्न भान्साको नुनको प्रयोगमा विशेष सावधानी अपनाउनु पर्ने बताउँछिन्। तरकारीबाट हुने नुनको सेवन कम गराउन सलादहरूको आहार बढाउनु पर्छ, उनले भने। आयोडिन युक्त नुनको अधिक सेवनले थाइरोइड ग्रन्थीको कामलाई असर पुर्याउँदछ।
संगठित मानव तस्करको भर परेर अवैध बाटोबाट अमेरिका छिर्ने भन्दै हिँडेका 81 नेपालीको मोरक्कोको कासाब्लाङ्काबाट डिपोर्टमा परेका छन्। एकैचोटि धेरै संख्यामा नेपाली देखिएपछि अध्यागमनले शंका लागेर अनुसन्धान थालेको र डिपोर्ट निर्णय भएको डिपोर्टमा परेका मध्ये एक नेपालीले सुनाए। यतिका धेरै नेपाली एकैचोटि कसरी त्यहाँ पुगे भन्ने खुलिसकेको छैन। केही पहिलेदेखि र केही हालसालै भिजिट भिसामा दुवै पुगेकाहरू डिपोर्टमा परेको कान्तिपुरको सम्पर्कमा आएको एकजनाले बताए। सरकारले भिजिट भिसामा दुवै जानेमाथि कडाई गरिरहेको बेला उनीहरू कसरी त्यहाँ पुगे भन्ने शंकास्पद देखिएको छ। स्रोतका अनुसार पछिल्लो समय अवैध रूपमा अमेरिका लैजान दुबईबाट मोरक्कोको कासाब्लाङ्का पुर्याउने र त्यहाँबाट बोलिभिया वा ब्राजिल छिराउने काम भइरहेको छ। कोरोना संक्रमणको तेस्रो लहर रोकिएपछि संगठित मानव तस्करका एजेन्टहरूले यो रुटको प्रयोग बढाएका हुन्। पछिल्लो रुटको प्रयोग गरेर यति धेरै नेपाली अमेरिका छिर्न लागेको यस्तो घटना पहिलो पटक सार्वजनिक भएको एक प्रहरी अधिकारीले बताए। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो स्रोतका अनुसार डिपोर्ट भएका मध्ये केही सोमबार रातिसम्म नेपाल आइपुग्ने बुझिएको छ। यस अघि पनि नेपालीहरू अवैध रूपमा अमेरिका जाने भन्दै काठमाडौँबाट दिल्ली, इन्डोनेसिया हुँदै इथियोपिया पुगेर अल्पत्र वा काठमाडौँबाट भियतनाम, इथियोपिया, मादागास्कर, जोर्डन, दुबई, अजरबैजान पुगेर बन्धक बनेका घटनाहरू सार्वजनिक भएका थिए। मानव तस्करले मुख्य गरी दिल्लीबाट रुस हुँदै स्पेन, बोलिभिया, इक्वेडर, कोलम्बिया, पानामा, कोस्टारिका, निकारागुआ, होन्डुरस, ग्वाटेमाला, मेक्सिको रुट प्रयोग गरेर अमेरिका छिराउने प्रयास गरेको देखिन्छ। हिउँ खेल्दै हुर्के बढेकी सुरमा गाउँपालिका घोगाडा गाउँकी 55 वर्षीय कलसा बोहरालाई अचेल अनौठो लाग्न थालेको छ। जडीबुटी संकलन गर्न जाँदा होस् या दैनिक वनपात गर्दा आधा शतक हिउँकै सामिप्यमा बिताएकी उनले 2-4 वर्ष यता हिउँको रङ फेरिँदै गएको देख्न थालेकी छन्। प्रत्येक वर्ष वैशाखदेखि असारसम्म सुरमा सरोवर तालको निकासतिर पर्ने निस्कारी पाटनमा पाल हालेर चाँदे शिखर हिमाल वरिपरि किरा यासागुमा खोज्ने उनलाई यहाँको हिउँ अब हिउँ जस्तो लाग्न छाडेको छ। टाढाबाट हेर्दा हिमाल सेतो जस्तो देखिए पनि नजिक पुग्दा हिउँमै हिरो देखेर उनी चकित छिन्। चाँदी जस्तो जगमग चम्किने टल्किने हिउँ अचेल हिरो जस्तो देखिन्छ उनले भनिन्। सेता हिमालमा घाम लाग्या बेला हेर्नै सकिँदैन थियो। अचेल त हिमाल पनि काला काला मात्रै देखिँदा छन्। कलसाले भने जस्तै बझाङ्क हिमालमा रहेको हिउँलाई धुलोका कणको बाक्लो तहले छोपेर रङ नै परिवर्तन भएको छ। हिमाली क्षेत्रमा जडीबुटी संकलन गर्न जाँदा वा अन्य कामले गएको बेला पानीको विकल्पमा समेत प्रयोग गरिने हिउँ अचेल खान नसकिने अवस्थामा पुगेको भुक्तभोगीहरू बताउँछन्। 3-4 वर्ष अघिसम्म प्यास लाग्दा सोधै हिउँ टिपेर खान्थ्यौँ। पानी नपाइएका बेला हिउँ नै तताएर काम चलाउँथ्यौँ। सुरमाकै स्थानीय रमेश बोहरा भन्छन्। अचेल बाहिरको तह मात्र होइन 2-3 फिट भित्रसम्म कालो ढिलो जस्तो फोहोर मात्र हुन्छ। हिउँ पगालेर पानी बनाए पनि भाँडाको पिठभरि फोहोरै फोहोर जम्मा हुन्छ। वर्षको 3-4 महिना मात्रै मानिसको चहल पहल हुने हिमालको हिउँ यसरी फोहोर हुँदै जानुको कारणबारे स्थानीयहरूको आफ्नै अनुमान छ। यो देवीको बास भएको ठाउँ हो। मान्छे आएर जथाभावी अर्न लाग्या गर्न थाले। 2 वर्ष अघि सुरमा सरोवर सुक्नुको पछाडि पनि देवीको छल भएको बताउँदै कलसा भन्छन्। अझ क्या हुन्या हो हेर्दै जाउपन, अझै के हुने हो हेर्दै जाउँ। आगो देखाउन, भात खान, मासु मदिरा सेवन गर्न, यौनजन्य गतिविधि गर्न नपाइने र खाली खुट्टा हिँड्नु पर्ने यो क्षेत्रमा जडीबुटी संकलनको क्रममा आएकाहरूले सबै नियम तोडेका कारण वर्षेनी यस्ता अनर्थ घटनाहरू हुन थालेको कलसा जस्तै सुरमाका अधिकांश बासिन्दाको विश्वास छ। पहिला यहाँ आगो लगाउने चलन थिएन। अचेल आगलागी नभएको कुनै ठाउँ हुँदैन। गाईसेरा, तपोवन, देलठेला, चाँदे शिखर, ब्यासी मारे लगायत दर्जनभन्दा बढी हिमालको फेदमा लागेको डढेलो देखाउँदै घोगाडाका गणेश बोहराले भने यो सबै धुवाँले गर्दा कालो भएको हो। उनले डढेलोका कारण हिउँ मात्रै कालो नभएर हिमाली क्षेत्रका रुख, बिरुवा, जडीबुटी र जङ्गली जीवजन्तु पनि मासिने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरे। हिमालयमा प्रदूषण बढ्नुको पछाडि स्थानीय र बाहिर कारण दुवै हुने गरेको वातावरणविद बताउँछन्। प्री मनसुनको समयमा हिमालमा वर्षा कम हुने भएकोले प्रदूषित हावाले बोकेर ल्याएका कणहरू जम्मा भएर यस्तो भएको हो। काठमाडौँ विश्वविद्यालयका प्राध्यापक समेत रहेका वातावरणविद रिजन भक्त कायस्थले भने हिउँ यसरी प्रदूषित हुनमा स्थानीय क्षेत्रमा लागेको डढेलो, मानव बस्तीमा निस्केको धुलो, धुवाँ पनि कारक छन्। तर योभन्दा बढी भारतबाट आउने प्रदूषित हावाले पछिल्लो समय हिमालमा
फोहोरको कण थुपार्न थालेको छ। हिउँ पग्लदै जाने तर त्यहाँ जम्मा भएका धुलोको कणले थेगर त्यही रहिरहने भएकोले तल्लो सतहसम्म हिरो जस्तो देखिने गरेको उनले बताए। ठकुरीले हिमालमा यस्तो प्रकृतिको धुलोको मात्रा बढ्दै गए प्राकृतिक प्रकोपको जोखिम बढ्ने र मानवीय गतिविधि समेत प्रभावित हुने बताए। यसले हिउँ पग्लिने क्रम बढाएर जुनसुकै बेला पनि हिउँ पहिरो जान सक्ने, हिउँले समातेका चट्टानहरू खुकुलो भएर झर्न सक्ने हुन्छ उनले भने। यस्तो भयो भने हिमाल आरोहण, पर्यटन र हिमाली क्षेत्रमा हुने मानवीय गतिविधि मात्र नभएर तल्लो तटीय क्षेत्रको जनजीवन पनि प्रभावित हुन सक्छ। सरकारले आइतबार बिदा दिने निर्णय खारेज गरेको छ। सोमबार दिउँसो बसेको मन्त्री परिषदको बैठकले खारेज गर्ने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले यी कान्तिपुरलाई जानकारी दिए। उक्त निर्णय आगामी असार 1 गतेदेखि लागू हुने उनले बताए। वैशाख 26 गते मन्त्री परिषद बैठकले इन्धन खपत कम गर्न भन्दै हप्तामा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो। उक्त निर्णय जेठ 1 गतेदेखि कार्यान्वयनमा आएको थियो, तर हप्तामा 2 दिन बिदा दिने निर्णय व्यावहारिक नभएको भन्दै विभिन्न पक्षबाट आलोचना भइरहेको थियो। यस्तै संघीय सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय कार्यान्वयन गरे पनि स्थानीय तहहरूले भने अवज्ञा गर्दै आएका थिए। यसैबीच हप्तामा 2 दिन बिदा दिने निर्णयहरू विरुद्ध सर्वोच्च अदालतमा रिट पनि परेको छ। अधिवक्ता रामबहादुर साई, तेजकुमार लोहनी, सन्तोष भण्डारी र त्रिलोक बहादुर चन्दले आवश्यक तयारी बिनै हप्तामा 2 दिन बिदा दिने निर्णय गरेकोले उक्त निर्णय रोक्न माग गर्दै रिट समेत दायर गरेका थिए। प्रशिक्षणका लागि हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारले कार्यालय समय पनि बढाएको थियो। कार्यालय समय जेठ 1 देखि बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म तय गरिएको थियो। पश्चिम नवलपरासी जिल्ला अदालत परिसरमा गोली चलेको छ। प्रहरीका अनुसार सोमबार सारावल गाउँपालिका 4 का हर्षराम यादवले आफ्नी काकी रोशनी यादवलाई लक्षित गरेर गोली प्रहार गरेका हुन्। पिस्तोलबाट 2 गोली प्रहार भएको तर कुनै मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। अंश मुद्दाको मिलापत्रमा गएकी रोशनी यादवलाई लक्षित गरेर हर्षरामले गोली चलाएको बताइएको छ। गोली प्रहार गरेर फरार हर्षरामको खोजी भइरहेको प्रहरीले जनाएको छ। सोमबार दिउँसो अदालत परिसरमा गोली चलेपछि स्थानीयहरू त्रसित बनेका छन्। नेपालमा यस वर्ष मनसुन सरदर मितिभन्दा अगाडि नेपालको पूर्वी भेगबाट प्रवेश गरेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आजै विशेष बुलेटिन निकालेर हाल र यस वर्षको मनसुन प्रणाली आजका दिन नेपालको प्रदेश नम्बर 1 मा आगमन भएको जनाएको छ। नेपालको अन्य भूभागमा भने केही दिनपछि मनसुन प्रवेश हुने महाशाखाको अनुमान छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 भएको विभागले जनाए पनि यसअघि विभागकै वेबसाइटमा नेपालमा सामान्यतया मनसुन 10 जुनमा प्रवेश गर्ने उल्लेख गरिएको थियो। देशको पूर्वी भेगबाट मनसुन प्रवेश गरी क्रमशः पश्चिमतर्फ विस्तार हुन्छ। जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाको अवधिलाई दक्षिण एसियाली क्षेत्रमा मनसुनको अवधि भनिन्छ। यसै सन्दर्भमा यसको मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको र सोही अनुसार नियमित रूपमा अद्यावधिक गर्दै जाने बुलेटिनमा उल्लेख छ। नेपाल टेलिभिजन र यस अन्तर्गतका विभिन्न टेलिभिजन च्यानलको प्रसारण अवरुद्ध भएको छ। सोमबार दिउँसो 2:30 बजे एनटिभी, एनटिभी प्लस, एनटिभी न्यूज, एनटिभी कोहलपुर, एनटिभी इटहरीको प्रसारण अवरुद्ध भएको हो। नेपाल टेलिभिजनलाई स्याटेलाइट सेवा उपलब्ध गराउँदै आएको थाइकम पिसिएलले करिब आधा घण्टा प्रसारण अवरुद्ध पारेको हो। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहले स्याटेलाइट सेवा प्रदायकले पूरा पैसा नपाएको भन्दै प्रसारण अवरुद्ध गरेको बताए। उनका अनुसार नेपाल टेलिभिजनले मासिक $2000 अमेरिकी डलरको दरले 6 महिनाको स्याटेलाइट शुल्क बापतको रकम पठाएको थियो, तर त्यसमा नेपालको कर कानून अनुसार कट्टी गर्नुपर्ने कर बापतको रकम काटेर पठाउँदा थाइकम पिसिएलले नमानेर सेवा अवरुद्ध गरेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक शौचालय पहिचानका छुट्टै संकेत चिन्ह तयार पारेको छ। नीलो पृष्ठभूमिको संकेत चिन्ह अब होटल तथा रेस्टुरेन्टहरूले स्वैच्छिक रूपमा आफ्नो शौचालयमा राखेर सार्वजनिक रूपमा खुला गर्न सक्ने भएका छन्। सर्वसाधारण प्रयोगकर्तालाई सार्वजनिक शौचालय चिन्ह सजिलो होस् र सबै सार्वजनिक शौचालयको पहिचान एउटै होस् भनेर संकेत चिन्ह तयार पारिएको महानगरपालिकाले जनाएको छ। गोलो रेखाभित्र नीलो पृष्ठभूमि, त्यसको माथिल्लो भागमा नेपाली भाषामा सेतो अक्षरले सार्वजनिक शौचालय लेखिएको छ। बीच भागमा सेतो रङमै महिला र पुरुषको चिन्ह रहेको छ। संकेत चिन्हको पुच्छारमा अंग्रेजी भाषामा पब्लिक टोयलेट लेखिएको छ।
महानगर क्षेत्रभित्र होटल, रेस्टुरेन्ट, बैंक, व्यापारिक भवन, कम्पनी, फर्म, गैर सरकारी सङ्घ संस्थाका शौचालयलाई सार्वजनिक बनाउन इच्छुकहरूलाई महानगरको सार्वजनिक निजी साझेदारी एकाइमा सम्पर्क राख्न सार्वजनिक आह्वान गरिसकेको छ। दर्शकवृन्द, हामीले यो समाचार सामग्रीहरू कान्तिपुर दैनिक न्युज 24 र अनलाइन खबरबाट साभार गरेका हौँ। तपाईहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस मिडिया टप टिभीलाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।